दर्शकबिन नमस्ते आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के राईसँग एकजना पाहुना हुनुहुन्छ उहाँ हुनुहुन्छ औषधि व्यवस्था विभागको महानिर्देशक नारायण ढकाल उहाँ यो औषधि व्यवस्था विभागमा भर्खरै आउनु भएको हो र औषधि व्यवस्था विभाग अथवा यो डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन यो हाम्रो औषधि जति पनि यो मोडर्न मेडिसिनहरू बजारमा उपलब्ध छ यो औषधिलाई उहाँहरूले चाहिँ नि रेगुलेट गर्नुहुन्छ र उहाँले चाहिँ नि रजिस्ट्रेसन ड्रग रजिस्ट्रेसन गर्नुहुन्छ र इम्पोर्टको चाहिँ अनुमति दिनुहुन्छ अथवा आयात गर्ने अनुमति दिनुहुन्छ त्यस्तै औषधि उत्पादन कम्पनीहरू उहाँहरूलाई पनि उहाँले अनुगमन मात्र होइन रजिस्ट्रेसन उहाँको चाहिँ नि अनुगमन गर्ने निकाय पनि नेपाल सरकारको तरफबाट औषधि व्यवस्था विभाग नै हो त्यति मात्र होइन जति पनि बजारमा उपलब्ध भएका औषधिहरू छन् त्यो औषधिहरूको गुणस्तर अथवा त्यसको मूल्य निर्धारण गर्ने अथवा अनुगमन गर्ने आदि कार्यहरू पनि यो औषधि व्यवस्था विभागको कार्यक्षेत्रभित्र पर्छ त्यसैले यो औषधि जति पनि व्यवस्था औषधि व्यवस्था गर्ने कुराहरू छन् आयुर्वेदिक बाहेकका जति पनि मोडर्न मेडिसिनहरू छन् त्यसको बारेमा नेपालमा अहिले के कस्तो छ त्यसको बारेमा उहाँसँग खास गरी आजको हाम्रो अतिथि हुनुहुन्छ हाम्रो औषधि व्यवस्था विभागको महानिर्देशक नारायण ढकालज्यू उहाँसँग कुराकानी गर्नेछौँ सबभन्दा अगाडि महानिर्देशकज्यूलाई नारायण ढकालज्यूलाई स्वागत गरौँ स्वागत छ हस् धन्यवाद अनि अब यहाँ भर्खरै आउनु भएको छ औषधि व्यवस्था विभागमा एउटा युवा महानिर्देशक हुनुभएको छ यो औषधि व्यवस्था विभागको कार्यक्षेत्र चाहिँ मोटामोटी चाहिँ के हो त यो कार्यक्षेत्र चाहिँ नि सर हामीले बताइदिनुहोस् न धन्यवाद डाक्टर साहब र दर्शकबिन्दुहरू यहाँहरू सबैलाई मेरो अभिवादन म चाहिँ नि भर्खरै आज दोस्रो महिना पुरा भएर तेस्रो महिना मेरो कार्यकाल चाहिँ सुरु भएको छ मैले औषधि व्यवस्था विभागमा लामो समयदेखि काम गरिआएको र अहिले आएर मैले चाहिँ एउटा महानिर्देशकको जिम्मेवारी पाएको छु यो हजुरले भर्खरै भने जस्तै औषधि व्यवस्था विभागले औषधि ऐनको उद्देश्यलाई पुरा गर्ने दायित्व यसले लिएको छ त्यसको इम्प्लिमेन्टेसन गर्ने यसको जति पनि क्रियाकलापहरू छन् यी सम्पूर्ण औषधि ऐनले निर्दिष्ट गरे बमोजिम हुन्छन् त्यसमा हजुरले भने जस्तै औषधिको उत्पादन बिक्री वितरण लाई व्यवस्थापन गर्ने नियमन गर्ने आवश्यक पर्ने चाहिँ इजाजत पत्रहरू प्रमाणपत्रहरू दिने पैठारी गरी ल्याउने औषधिको हकमा पैठारी सिफारिस पत्रहरू जारी गर्ने लगायतका क्रियाकलापहरू यसले गर्छ त्यसबाहेक यसरी चाहिँ लाइसेन्स मात्रै चाहिँ रेगुलेट नहुने हुँदाखेरि बजारमा हुने विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन् गैर कानुनी क्रियाकलाप हुन्छ तिनको पनि हामी नियन्त्रण नियमन गर्छौँ भने यसलाई नियमन गर्नलाई मुख्यत मूल्य हजुरले अघि पनि कुरो उठाउनु भयो औषधिको मूल्य विभिन्न चाहिँ उत्पादकहरूबाट प्राप्त हुने मूल्यहरू उनीहरूले आफ्नो औषधिमा लगाएको मूल्य फरक फरक देखिन्छ र कतिपय अवस्थामा धेरै नै गुणा मूल्यमा अन्तर आएको पनि देखिने भएकोले औषधि ऐनको दफा 26 यो व्यवस्था गरिएको छ कि औषधिको मूल्य पनि नेपाल सरकारले निर्धारण गर्न सक्ने प्रावधान छ त्यही प्रावधान बमोजिम औषधिको मूल्य निर्धारणको लागि औषधि व्यवस्था विभागले त्यसका विभिन्न चाहिँ प्यारामिटर्सहरू जुन चाहिँ त्यसका मूल्य निर्धारकहरू हुन्छन् ती मूल्य निर्धारकहरूको व्यवस्था बाहिर विदेशमा पाइने मूल्यको अवस्था लगायतलाई विचार गरेर औषधिको मूल्य निर्धारणलाई सिफारिस पनि गर्छ त्यसको आवश्यक पनि कार्य तयार गर्छ र नेपाल सरकारबाट त्यसको चाहिँ स्वीकृतिको लागि चाहिँ स्वीकृति गर्ने र लागू गर्ने व्यवस्था छ यसरी मूलत हामी चाहिँ उत्पादकको हकमा औषधिको बिक्री वितरण गर्ने क्षेत्रमा त्यस्तै गरेर चाहिँ औषधिको स्तर चाहिँ स्तरीकरण गर्ने यसको विभिन्न किसिमको साइन्टिफिक इस्युजहरू हुन्छन् हरेक औषधि चाहिँ प्रभावकारी हुनुपर्छ गुणस्तरीय हुनुपर्छ
रचाइँ त्यो सुलभ पनि हुनुपर्छ त्यो चाहिँ हजुरले चाहिँ चाहेको मूल्यमा पनि त्यो प्राप्त भएको हुनुपर्छ आयुर्वेद बाहेकका आयुर्वेद पनि पनि पर्यो हजुरले अघि कुरो उठाए जस्तै आयुर्वेदको होस् या पशुले प्रयोगको चाहिँ कुनै पनि औषधि होस् अथवा यो होमियोप्याथीको औषधि होस् या युनानी होस् जुनसुकै औषधि नेपालमा नेपाली जनताले प्रयोग गर्ने नेपालमा चाहिँ कुनै पनि प्रयोजनको लागि औषधिको प्रयोजन जहाँ छ त्यो चाहिँ औषधि चाहिँ रेगुलेसन गर्ने आयुर्वेद विज्ञ पनि चाहियो त हामी कहाँ आयुर्वेद विज्ञ पनि हुनुहुन्छ र हामी विगत चार वर्षदेखि आयुर्वेद विज्ञको पनि हाम्रो अफिसमा चाहिँ व्यवस्था भएको छ र उहाँ चाहिँ नि अहिले कार्यरतै हुनुहुन्छ भेटनरी फिजिसियन पनि हुनुहुन्छ हामी कहाँ चिकित्सक अब यही दुई दिन अगाडि चाहिँ भेटनरीको चिकित्सक पनि हामी कहाँ कार्यरत हुनुहुन्छ धेरै वर्षदेखि त्यहाँ पोस्ट दरबन्दी फुलफिल भएको थिएन त्यसरी अब त्यस्ता खालका विज्ञहरू पनि हामी कहाँ चाहिँ अब हामी चाहिँ नि यसमा अहिले यो आयुर्वेदिक कुराहरू अथवा होमियोपेथिक कुराहरू भन्दा पनि खास गरिकन अहिले मोडर्न मेडिसिनहरू जो अब प्रचलित अहिले निकै धेरै प्रचलनमा छ र यसले चाहिँ नि एक हिसाबले वर्ल्ड वाइड मार्केट लिइसकेको अवस्था हो यो मोडर्न मेडिसिनहरू र यसैमा चाहिँ विकृतिहरू पनि भएको छ भन्ने चाहिँ गुनासोहरू पनि सुनिन्छ जस्तो त एउटा अब सुरु गरौँ न एउटा चाहिँ डिडिएलले डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भन्ने त एउटा पावरफुल अर्गनाइजेसन हो अमेरिकामा एफडिए भने जस्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन भने जस्तै हाम्रो एफडिएको सत्ता डिडिएस होइन यसमा चाहिँ कतिपय उत्पादकहरूले चाहिँ नै अब फार्माकोटिकल कम्पनीजहरू जुन प्राइभेट औषधि उत्पादन कम्पनीहरू छ उनीहरूले चाहिँ यो रजिस्ट्रेसनमा पनि अलिकति चाहिँ कडाई गर्ने भन्ने कुराहरू पनि सुनिन्छ कि यो कडाई पनि हुन्छ तपाईँहरूको के छ त्यसमा धेरै राम्रो प्रश्न गर्नुभयो र नेपाली जनताले गुणस्तरीय औषधि सुरक्षित चाहिँ औषधि जनसुरक्षित औषधि र हजुरको चाहिँ प्रभावकारी औषधि यी तिनवटा मुख्य यसका चाहिँ आवश्यकता हुन् कुनै पनि औषधि सेवन गर्नलाई अथवा प्रयोग गर्नको लागि चाहिँ नि उपलब्ध गराउनु छ भने यिनले चाहिँ तिनवटा मुख्य चाहिँ नि प्यारामिटर्सहरू यिनले पुरा गरेकै हुनुपर्छ त्यसैले यी सेफ्टी इफिकेसी क्वालिटी हजुरलाई अर्को अर्थमा भन्नुपर्दा ती चाहिँ त्यो एस्योर गर्ने दायित्व चाहिँ औषधि व्यवस्था विभागको भएको कारणले टेस्ट पनि गर्नुहुन्छ तपाईँले टेस्ट पनि गर्छौँ ल्याबहरू छ नेपालमा जुनसुकै औषधि सेवा ल्याउनु चाहे कसैले भने त नेपालकै उद्योगले पनि त्यसलाई दर्ता गर्नु पर्यो भने यी तिनवटा अघि मैले भनेका चाहिँ क्राइटेरियाहरू चाहिँ पुरा नभएको औषधि त पब्लिकलाई दिन भएन हामी सबै त्यसो कन्ज्युमर हौँ हामी सबै बिरामी हौँ तपाईँ हामी भने जस्तै सम्पूर्ण दर्शकहरू पनि यसो चाहिँ उपभोग गर्नुहुन्छ अनि उहाँहरूलाई त्यो औषधि उपलब्ध गराउनु पर्दा अवश्य पनि केही रिक्वायरमेन्टहरू केही आवश्यकताहरू तय गरिएको छ क्वालिटी गुणस्तरको हिसाबले चाहिँ पक्का अब त्यसको लागि मापदण्डहरू तय गरिएको छ त्यसको चाहिँ स्तरीय चाहिँ ताको बारेमा चाहिँ मापदण्डहरू छन् र दर्ता गर्न ल्याउँदाखेरि चाहिने आवश्यक कागजातहरूको चाहिँ आवश्यकताहरू तय गरिएका छन् र त्यो चाहिँ आवश्यकताहरू हामीले पुरा गरेपछि मात्रै दर्ता गर्छौँ त्यसैले कसैले चाहिँ यो झन्झटिलो अथवा यो चाहिँ कडाई छ भन्ने हजुरले जसरी भन्नुभयो यो कडाई होइन हामीले यसलाई चाहिँ प्रोसेसमा सक्दो चाहिँ पारदर्शी पनि बनाएका छौँ हामीले प्रायः चाहिने आवश्यक पर्ने कागजातको विषयमा हाम्रो दर्ता सम्बन्धी निर्देशिका तयार पारेका छौँ त्यो पब्लिकली अभाइलेबल छ हाम्रो वेबसाइटमा राखिएको छ यहाँहरूलाई चाहिँ नि कुन चाहिँ कागजात चाहिने रहेछ भन्ने विषयमा पहिले नै जानकारी हुन्छ त्यही आधारमा यहाँहरूले चाहिँ डोसियरहरू तयार पार्नुहुन्छ एप्लिकेसनहरू तयार पार्नुहुन्छ त्यस्ता खालका चाहिँ आवेदनहरू आएपछि अनि हाम्रो त्यसमा मूल्याङ्कन गर्नुपर्ने कुरा अथवा त्यहाँ राखिएको चाहिँ पूर्णताको विषयमा हामीले अध्ययन गर्नुपर्ने लाग्ने समय यी समयहरू पार गरेपछि हामी चाहिँ नि अवश्य पनि हामीले चाहिँ अलाउ गर्ने गरेका छौँ र जसलाई दिँदैनौँ उहाँहरूलाई चाहिँ तपाईँले लाइसेन्स पाउनुहुन्न भन्ने भन्छौँ हामी अब अर्को विषयतिर जाउँ न जस्तो अब क्वालिटीको हिसाबले तपाईँहरूले अनुगमन गर्नुभयो अथवा पहिला रजिस्ट्रेसन गर्ने बेलामा पनि क्वालिटी चेक गर्नुभएको छ त्यो हिसाबले राम्रो क्वालिटी आयो भनेर हामीले चाहिँ बुझ्नुपर्ने भयो तर के छ भने प्राइस हेर्दाखेरि अब मार्केटमा चाहिँ नि नेपालबाट उत्पादन भएका नेपालमा विभिन्न औषधि कम्पनीहरू छन् नेपालभित्रै पनि र त्यही नेपालभित्रका विभिन्न औषधि उत्पादन कम्पनीहरूले उत्पादन गरेको जुन क्वालिटीहरू छ त्यसको क्वालिटी इन द सेन्स अब उनीहरूले हामीले केबाट मेजर गर्नुपर्ने हुन्छ भने प्राइसमा अनि प्राइस चाहिँ नि तलमाथि छ धेरै फरक छ है जस्तो 200 टाइम्स झनै झनै 300 टाइम्स फरकहरू पनि देखियो कुनै कम्पनीले
उत्पादन को कंपनी अलग कंपनी को कुने कंपनी को उत्पादन अलग सस्तो कुने कंपनी को धेरै हायर कॉस्ट हामीले प्रश्न सर सोध्ने बेला में यो क्वालिटी को कारण हो भन्ने चाहिँ उत्तर आउँछ यो मात यो नेपालमा मात्र होइन कि इन्डियाबाट आउने इन्डियाको विभिन्न कम्पनीहरु छन् इभन मल्टिनेशनल कम्पनीबाट आउने जुन औषधि कम्पनीबाट आउने औषधिहरु पनि सेम डोज सेम मात्रा र सेम औषधि जेनेरिक नै हिसाबले सेम औषधि एउटै औषधि एउटै मात्रा तर चाहिँ नि प्राइसहरु फरक फरक हुने गरेको छ अब यो चाहिँ कारण के होला सरले एउटा विज्ञको हिसाबले एउटा एडमिनिस्ट्रेटर हिसाबले चाहिँ समसामयिक प्रश्न हो यो हरेक व्यक्तिलाई यसले चाहिँ नि असर पार्ने विषय पनि हो किनभने हामी धेरै औषधि सेवनकर्ताहरू नेपालीहरूले चाहिँ धेरै आफ्नो पकेटबाट नै औषधि सेवन गर्ने स्वास्थ्य उपचारको चाहिँ व्यक्तिगत चाहिँ नि खण्ड चाहिँ नि अंश नै धेरै छ हामी आफैले चाहिँ गर्नुपर्ने र त्यसको मूल्य बढी हुँदाखेरि हाम्रो उपचारमा प्रभाव पर्ने विषय छ त्यसैले यो एकदमै चाहिँ नि महत्त्वपूर्ण समसामयिक छ प्रश्न हजुरले उठाउनु भयो र नेपाल सरकारले अघि मैले भने जस्तै काटेर चाहिँ के गर्छ भन्ने विषयमा औषधि ऐनको चाहिँ दफा 26 नै हो त्यसमा त्यो व्यवस्था छ अर्को कुरा हजुरलाई चाहिँ नि अघि पनि पहिलो प्रश्नमा दोस्रो प्रश्नमा यहाँले उठाएको चाहिँ जस्तो कार्यविधिको विषयमा कसरी चाहिँ नि समय लाग्ने आदि कुरामा पनि हामीले त्यहाँ के रिक्वायरमेन्ट चाहिँ मागेका छौँ भने मूल्य सम्बन्धी हरेक चाहिँ नि एप्लिकेन्टले हरेक चाहिँ नि आवेदकले त्यहाँ मूल्य चाहिँ खोलाउनु पर्ने हुन्छ मेरो मूल्य यति हो पैठारीकर्ता छ भने मेरो पैठारी हुने मूल्य यति हो र मैले चाहिँ नि होलसेलरलाई यतिमा दिन्छु रिटेलरले यतिमा पाउँछ र एउटा चाहिँ उपभोक्ताले यतिमा पाउँछ भनेर उसले खुलाउनु पर्ने हुन्छ त्यो फर्महरू उहाँहरूलाई भर्न लगाएका हुन्छौँ रजिस्ट्रेसन गर्ने खण्डमै यद्यपि त्यो त चाहिँ उहाँहरूले भलन्टियरली पेस गर्नुहुन्छ तर कम्पेरिटिभ रूपमा कसो बढी छ कसो घटी छ भनेर चाहिँ पनि हेर्नुपर्छ भन्ने भइसकेपछि अहिले हामीले आएर के गर्न थाल्यौँ भन्दाखेरि तपाईँ जस्तै अर्को चाहिँ कम्पेरिटिभ ब्रान्डको पनि प्राइस कोट गरेर चाहिँ ल्याउनुहोस् भनेर उहाँहरूलाई त्यो पनि उहाँहरूलाई चाहिँ हामीले ल्याउनुहोस् भनेर दिएका छौँ यसरी दिइसक्दाखेरि उहाँहरूले जुन प्राइसहरू चाहिँ देखाउनुहुन्छ ती पाँचवटा कम्तीमा ब्रान्डहरूको ल्याउनु भनेपछि पाँचवटा उहाँभन्दा सस्तै पनि आउँदैन कोही महँगा कोही सस्ता हुन्छ अनि हामीले तपाईँको मूल्य त यति राख्नुभयो तर तपाईँ जस्तै अर्को प्रडक्टको मूल्य त यति रहेछ नि त उसको किन यति सस्तो तिम्रो किन बढी भनेर हामीले उहाँहरूसँग नेगोसिएट पनि गर्छौँ यद्यपि यहाँले भने जस्तै यो सबै औषधिमा हामीले चाहिँ गर्न सकिरहेको छैनौँ किनभने यस अगाडि यही किसिमको चाहिँ प्रक्रिया हामीले अप्नाइएन अबका दिनमा हामीले के सोचिरहेका छौँ भन्दाखेरि अब मूल्य चाहिँ नि लाइसेन्सिङ दिने बेलामै हामी मूल्यलाई सकेसम्म चाहिँ उनीहरू नेगोसिएसनको माध्यमबाट सक्दो चाहिँ नि मूल्यलाई चाहिँ नि नियन्त्रणमा राख्ने दोस्रो कुरा यदि चाहिँ कसैको मूल्य चाहिँ कति हो भन्ने जानकारी छैन भन्ने भएपछि त्यसलाई पब्लिकले थाहा पाउने गरी वेबमा चाहिँ राखिदिने भनेपछि अहिलेको हाम्रो रजिस्ट्रेसन सम्बन्धी सफ्टवेयर छ हामीसँग अहिले त्यो सफ्टवेयरमा चाहिँ मूल्यको डाटा आउँछ त्यो मूल्य सबै पब्लिकले देख्ने गरी चाहिँ त्यसलाई एपको माध्यमबाट सारा चाहिँ नि पब्लिकले जोसँग मोबाइल छ उहाँहरूले त्यो मोबाइलमा एप डाउनलोड गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ आफूले चाहिँ कुन चाहिँ औषधि लिएको छ औषधिको नाम राख्दा बित्तिकै जेनेरिक राखे पनि ब्रान्ड राखे पनि त्यसमा कम्पेरिटिभ अरू ब्रान्डको पनि सँगसँगै ब्रान्ड प्राइस हेर्न मिल्ने बनाइदिने भनेर हामी अहिले काम गरिरहेका छौँ र त्यसमा एप बनाउने क्रममा अन्तिम चाहिँ चरणमा छौँ र त्यो एप आइसकेपछि पनि पब्लिक जो पनि इच्छुक व्यक्ति हुन्छ उहाँहरूले मूल्य हेर्न सक्नुहुन्छ र मूल्यमा हामीलाई पनि कतिपय अवस्थामा जानकारी छैन हजुरले भने जस्तो 200%सम्मको भन्ने कुरा मसँग पनि जानकारी छैन एज अ चाहिँ नि डिडिएमा बस्दा बस्दै पनि किनभने सबै प्रडक्टको मैले मूल्य हेर्न भ्याएको हुँदैन यद्यपि त्यो हेर्नको लागि चाहिँ त्यो प्रोभिजन चाहियो भनेर अहिले हामी एप बनाउँदै लागेको हो यो बनिसकेपछि हामीसँग प्राइस चाहिँ अप्रस्त टेबल आउँछ सबै प्रडक्टको र कम्पेरिटिभ ब्रान्डको पनि मूल्य हामीसँग आइसकेपछि अनि हामीले हजुरले अघि मैले भने जस्तो नेगोसिएसनको प्रोसेसबाट सकेसम्म त्यसलाई मूल्यको चाहिँ नियन्त्रणको प्रक्रियामा जान्छौँ अब यो हाम्रो भविष्यको चाहिँ हाम्रो अहिले हाम्रो चाहिँ डाइरेक्सन अगाडि जाने कुरो हो हजुरले भनेको चाहिँ मूल्यमा फेरि ठुलो चाहिँ डिटर्मिनेन्ट भनेको चाहिँ मूल्यमा उत्पादन गर्दा लाग्ने खर्च त्यो मूल्य त्यो प्रडक्टलाई चाहिँ बजारसम्म ल्याउनको लाग्ने खर्च जहाँ चाहिँ त्यसपछि ती दुईवटा चाहिँ मुख्य चाहिँ अंशमा बजारीकरणको चाहिँ माध्यमबाट धेरै चाहिँ नि औषधिमा चाहिँ मूल्य बढाएको पाइएको छ त्यसैले त्यसलाई पनि नियमन गर्ने भनेर हामीले चाहिँ औषधि बिक्री वितरण चाहिँ नि प्रवर्धन निर्देशिका औषधि बिक्री प्रवर्धन निर्देशिका भनेर
त्यसको ड्राफ्ट तयार पारिसकेका छौँ. यो ड्राफ्ट चाहिँ नि औषधि सल्लाहकार समितिको आगामी बैठकमा राख्दैछौँ. अब यो पाँच सात दिनभित्र चाहिँ हामी बैठक पनि बस्दैछौँ. त्यसले पनि एउटा चाहिँ त्यो जुन तरिकाले अहिले प्रचार हुन्छ औषधिको बिक्री वितरणको लागि त्यसलाई पनि नियमनमा ल्याउँछ र सबै सचेत भएर मूल्य सकेसम्म जुन चाहिँ नि मार पब्लिकलाई परेको छ त्यहाँ चाहिँ त्यसको मूल्य बढिराख्ने जुन टेन्डेन्सी छ, जे कारणले त्यो मूल्य बढेको छ त्यो कारणमै चाहिँ हामीले अलिकति नियमन गऱ्यौँ भने चाहिँ त्यो मूल्य चाहिँ घट्छ भन्ने हाम्रो विश्वास छ. त्यसैले यो दुईवटा अहिले यहाँलाई मैले सेयर गरेँ, त्यो हाम्रो अहिले चाहिँ अगाडि बढिरहेको चाहिँ मुख्य हाम्रो अप्रोच र हाम्रो चाहिँ नि प्रयास त्यतापट्टि चाहिँ त्यो चाहिँ त्यो हजुरले त्यो एप्सको एप्लिकेसन इम्प्लिमेन्ट गरिसकेपछि धेरै हदसम्म त्यसको नियन्त्रण चाहिँ हुने देखियो है. एकदमै योभन्दा अगाडि छ नि सर, यो तपाईँले चाहिँ नि देख्नु पनि भएको होला, एउटा सटरलाई 1,00,000 तिरेर औषधि पसल राखेको देखियो होइन, महिनामा एउटा सटरलाई 1,00,000. त्यो पैसा त उपभोक्ताबाट जनताबाट बिरामीबाट असुल्नु पर्ने हुन्छ होइन, यसको मतलब त औषधिमा त्यसको प्राइस मूल्य बढी होला. यो यस्तो किसिमको जुन छ यो किसिमको घोटाला छ, जनतालाई चाहिँ नि सर्वसाधारण जनतालाई बिरामीहरूलाई आर्थिक भार परिरहेको छ, यो चाहिँ नि नियन्त्रण गर्नको लागि यो के बजार नियन्त्रण अथवा त्यहाँ प्र्याक्टिकल कुनै इन्टरभेन्सनको प्रोग्राम पनि छ कि छैन, जस्तो 1,00,000 एउटा सटरलाई 1,00,000 तिरेर बस्नुपर्ने अस्पतालको अगाडितिर चाहिँ. एकदमै हजुरले एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो होला सर. मैले केही कुरा हजुरलाई पनि थाहा छ, यो सिस्टममा सुन्नु पनि भयो होला, हामीले चाहिँ अस्पतालका आफ्नै चाहिँ नि फार्मेसी चाहिन्छ भनेर वर्षौँदेखि हामी प्रयास गऱ्यौँ. त्यसको गत साल हामी सक्सेसफुल पनि भयो र त्यसको निर्देशिका चाहिँ बनाउनु बनाइयो र यो वर्ष चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सबै अस्पतालका आफ्नै फार्मेसी हुनुपर्छ भन्नुभयो र स्वास्थ्य निजी अस्पताललाई पनि त्यो निजी अस्पताललाई पनि त्यो निर्देशन दिनुपर्ने भयो नि त होइन. निजी अस्पताललाई चाहिँ नि हामीले अस्पताल फार्मेसी निर्देशिका अनुसारको आफ्नै फार्मेसी चाहिँ नि चाहिने या फार्मेसी कसैसँग कन्ट्र्याक्टमा राखेको हो भने पनि त्यो अस्पताल परिसरको फार्मेसी चाहिने भएकोले त्यो अनुमतिको व्यवस्था अहिले पनि छ र लागू छ. त्यो चाहिँ निर्देशिका मूलत सरकारी अस्पतालको लागि भनेर सरकारले जारी गरेका छ. यद्यपि यी चाहिँ नि त्यहाँ भनिएका मापदण्डहरू ती चाहिँ नि विषयवस्तुहरू प्राइभेटलाई पनि लागू हुने हुँदाखेरि हामी त्यसलाई चाहिँ नि सबै प्राइभेट अस्पतालमा पनि त्यसलाई लागू गर्न सकिन्छ भन्ने लाग्छ. त्यसमा प्रयासरत छौँ हामी. हजुरले भनेको चाहिँ इन्टरभेन्सन चाहिँ सरकारले आफै पनि घोषित रूपमा अहिले त्यो चाहिँ हजुरले भनेको चाहिँ 2-2.5 लाख रुपियाँ पर मन्थ दिने पनि पोखरामा हजुरलाई थाहै छ, त्यो सुन्यो. त्यो अवस्था देख्दाखेरि अवश्य पनि प्रश्न रहन्छ, यत्रो भाडा कसरी उठ्छ, यत्रो सरकारलाई राजस्व तिर्ने भाडा दिन सक्ने त्यस्ता फार्मेसीहरूको आम्दानी कति हुन्छ, कसरी हुन्छ भन्ने प्रश्न उठ्ने स्वाभाविकै हो. त्यसैले त्यहाँ गलत प्रयास खालका क्रियाकलापहरू हुनसक्ने तर्फ नै हामी सचेत भएकोले अस्पताल फार्मेसी हुनुपर्छ जसको चाहिँ माध्यमबाट पब्लिकले चाहिँ सर्वसुलभ रूपमा औषधि उपलब्ध पनि गर्छन्, सस्तोमा पनि उपलब्ध गर्छन् र त्यो विकृति मौलाउन पनि पाउँदैन, त्यो विकृतिलाई पनि हामीले नियन्त्रण गर्न सक्छौँ भनेर एउटा प्रयास हामीले इन्टरभेन्सन चाहिँ त्यो नेपाल सरकारले नै गरिसकेको छ र त्यसमा औषधि व्यवस्था विभाग चाहिँ नि एकदम महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ निकायको रूपमा यसलाई काम गरिरहेछ र हामीले सक्दो अस्पताल फार्मेसी स्थापनाको सम्बन्धमा हामी सँगै बसेर स्वास्थ्य मन्त्रालय सँगै बसेर हामीले यसलाई काम गरिरहेछौँ, इम्प्लिमेन्टेसनमा गइरहेका छौँ. हजुर, अब यो चाहिँ नि औषधि पसलहरूको चाहिँ सर्वसाधारणलाई उत्तरमा चाहिँ नि अब यो सुन पनि 18 क्यारेटको सुन हुन्छ, 22 क्यारेटको सुन हुन्छ, 24 क्यारेटको सुन हुन्छ भने जस्तै औषधि पनि त्यस्तै यो 1 नम्बर औषधि हो, राम्रो औषधि हो, यो चाहिँ अलिक कम दामको चाहिँ अलिक कम सल हो भन्ने किसिमको जुन भ्रम पनि फैलाइन्छ होइन. अब यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने सर, अब यो चाहिँ सर्वसाधारणलाई सिधै सम्पर्क आउने त औषधि पसलै हो. एकदम राम्रो प्रश्न ल्याउनु भयो, म बोल्न पनि चाहेको थिएँ अघिकै प्रश्नसँग जोडेर. यद्यपि हो कुनै पनि व्यक्तिले औषधि विभागमा दर्ता गरेको प्रडक्ट बजारमा लगेको छ भनेपछि गुणस्तरीयता चाहिँ ठिक छ भन्ने कुराको प्रत्याभूति नै हो. यद्यपि भएका मध्येमा पनि
कुनै औषधिको गुणस्तरीयता कुनै औषधिको भन्दा केही फलक फरक हुन सक्छ किन भन्दाखेरि त्यसै उत्पादकहरू उत्पादन गर्दा चाहिँ गरिएको फर्मुलेसन त्यसलाई चाहिँ नि बजार ल्याउने क्रममा गरिएको चाहिँ यसमा चाहिँ व्यवहार त्यो प्रोडक्टलाई कसरी ह्यान्डल गर्दै कसरी ढुवानी गर्दै कहाँ कहाँ राखेर लिएर आइयो सारा चाहिँ अस्ति तत्त्वहरूले त्यसलाई असर गरेका हुन्छन् र चाहिँ बजारमा एउटा बिरामीले लिने बेलामा कुनै त्यही औषधि पनि विभिन्न प्रोडक्ट उत्पादकहरूको चाहिँ केही अलग क्वालिटीको चाहिँ पाउने सम्भावना हुन्छ त्यसैले त्यो सम्भावना चाहिँ नहोस् एउटा यो लाइफ साइकल चाहिँ कन्सेप्टमा जानुपर्छ गुणस्तरीयता भनेको एउटा चाहिँ मात्रै उत्पादन गरेर मात्रै चाहिँ सकिँदैन एउटा सेवन गर्ने व्यक्तिले चाहिँ पाउने बेलासम्म त्यो प्रोडक्टको चाहिँ जीवनभर त्यो प्रोडक्टको एक्सपायरी डेटसम्म त्यो गुणस्तरीय रहनुपर्छ भनेर सर्टेन चाहिँ नि मापदण्डहरू हामीले बनाएको छौँ त्यस्तो मापदण्डहरूमा पहिलो कुरा त जसले उत्पादन गर्छ त्यो चाहिँ फर्म रेगुलेटेड छ त्यो दर्ता छ हाम्रो सिफारिस अनुसार चाहिँ त्यो खुल्छ त्यसलाई लाइसेन्स माग्न आउँछ त्यसलाई लाइसेन्स माग्ने बेला हामीले चाहिने क्राइटेरियाहरू मापदण्ड बनाएको छौँ ती मापदण्ड उसले हामीलाई चाहिँ सो गर्छ देखाउँछ प्रुफ गर्छ अनि त्यसलाई हामीले लाइसेन्स दिन्छौँ अनि त्यहाँ उत्पादन गर्ने प्रबन्धहरूको विषयमा हामीले चाहिँ गाइडलाइन्स बनाइदिएका छौँ उत्पादन संहिता भनेर त्यो संहिता अनुसार त्यो उत्पादनको प्रक्रियाहरू पालना गरेको हुन्छ भनेपछि ती चाहिँ क्राइटेरियाहरू उसले पुरा गरेर त्यो बजारमा गएको छ बजारमा जाँदाखेरि पनि वैध चाहिँ च्यानलमा मात्रै व्यापार गर्नु जसलाई मनलाई उसलाई औषधि नदिनु भनिया छ जो चाहिँ दर्ता भएका चाहिँ व्यवसाय छन् ती मार्फत मात्रै व्यवसाय गर्नुहोस् भनेर भनेको छ त्यसको पनि मापदण्डहरू बनाएको छ बिक्री वितरण संहिता भनेर भने ती पालना गरेर बिरामीले तिनी सञ्चय गर्नको लागि चाहिँ चाहिने प्रावधानहरू मिलाएर यदि औषधि राखिएको छ भने अवश्य पनि सबै औषधिहरू समान एउटा बिरामीले पुर्याउँदा चाहिँ समान रूपमा उसले गुणस्तरीय पाउँछ नै त त्यसमा च्यालेन्जहरू छन् हजुरले अघि उठाए जस्तो कतिपय अवस्था कतिपय औषधिहरू चाहिँ गुणस्तरीय पाइएन भनेपछि हामीले अर्को इन्टरभेन्सन सुरु गऱ्यौँ त्यो भनेको चाहिँ नि पोस्ट मार्केटिङ सर्भेलेन्स जो बजारमा गएको छ त्यो औषधिलाई चाहिँ नि जहाँ बढी रिस्क छ जहाँ बढी जोखिम छ तिनै ठाउँबाट स्याम्पलिङ गर्ने जस्तो फर इक्जाम्पल औषधि चाहिँ तापको कारणले असर हुन्छ तापले गर्दा औषधि गुणस्तर चाहिँ कम हुन्छ भन्ने हो भनेपछि बढी चाहिँ गर्मी स्थानहरू जहाँ बढी प्रकाशको एक्सपोजर हुन्छ औषधिमा त्यस्ता ठाउँमा गएर अनि त्यो कोठामा पनि जहाँ बढी घाम प्रकाश पर्न सक्छ त्यहीँ भएका औषधि स्याम्पल गर भनेर चाहिँ हामीले एउटा चाहिँ निर्देशिका बनाएको छौँ अहिले त्यो अनुसार चाहिँ अहिले पोस्ट मार्केटिङ सर्भेलेन्स अघि मैले भने त्यो अनुसार अब फेरि ती प्रडक्टको पनि हामी गुणस्तर बेला बेलामा बजारबाट सङ्कलन गर्छौँ भनेपछि प्रडक्टलाई एउटा चाहिँ यसको जीवन चाहिँ नि चक्रमा नै गुणस्तरीयताको चाहिँ प्रत्यावृत्ति दिनुपर्छ त्यो सरलाई सबै काम गर्नलाई तपाईँसँग मेन पावर मेन रिसोर्सेसहरू चाहिँ उपलब्ध छ त डिडिएसँग बडो राम्रो प्रश्न चाहिँ नि यो चाहिँ हजुरले भनेको चाहिँ किन भन्दाखेरि अवश्य पनि जनशक्तिको अभाव छ सिधा कुरा हजुरले चाहिँ प्रश्नको सिधा जवाब दिँदा यद्यपि हामीसँग जे जस्तो अभाव हुँदाहुँदै पनि उपलब्ध साधन स्रोतबाट के गर्न सकिन्छ अहिले हामीले चाहिँ एउटा 100 दिनको चाहिँ कार्ययोजना नै बनाएर हाम्रो चाहिँ आदरणीय चाहिँ सचिवजीसँग सम्झौता करार सम्झौता गरेर म काम अगाडि बढाइरहेको छु र हाम्रा चाहिँ निरीक्षकहरू हाम्रो अफिसका चाहिँ जति प्राविधिक साथीहरू नन प्राविधिक अन्य सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरू सबैले त्यो कार्ययोजना अन्तर्गत रहेर काम गरिरहनु भएको छ केही न केही हामी प्रयास गरिरहेको छौँ राम्रो रिजल्ट ल्याउन सक्छौँ भन्ने हामीलाई लाग्छ त्यसमा हामी प्रयासरत छौँ सहयोग चाहिँ सबैको चाहिन्छ हजुरले भने जस्तो चाहिँ हाम्रो अभाव हाम्रो कमी कमजोरी हजुरलाई थाहा छ तर सबैलाई त थाहा छैन तर कमी कमजोरी छ भनेर हामीले काम नगरी हात बाँध्ने कुरो पनि भएन त्यसैले हामी सक्दो चाहिँ आफ्नो साधन स्रोतलाई परिचालन गरेका छौँ र थप चाहिँ साधन स्रोत चाहियो भनेर मागेका पनि छौँ र हाम्रो संस्थाको चाहिँ अर्गनाइजेसन चाहिँ एन्ड म्यानेजमेन्ट चाहिँ सर्वे पनि गऱ्यौँ र त्यो सर्वे चाहिँ अहिले चाहिँ सामान्य प्रशासन मन्त्रालयमा विचाराधीन छ 1 वर्षदेखि संविधान नबन्दैदेखि हामीले पेस गरेका थियौँ संविधान बनेपछि र 1 वर्ष प्लस योमा चाहिँ यो सर्जिकल आइटमहरू पनि यो इन्ट्री गर्ने अथवा रेगुलेट गर्ने मेडिसिन मात्र होइन सर्जिकल आइटमहरू पनि पर्छ होइन सर्जिकल आइटमहरू पनि पर्ने भयो त्यस विषयमा म हजुरलाई सानो चर्चा गर्छु यो थोरै छ छोटो छ मेरो विचारमा हामी सर्जिकल पनि कन्ट्रोल गर्नुपर्छ अहिलेको चाहिँ नि बालवाला चाहिँ माननीय मन्त्रीज्यू गगन कुमार थापाज्यूले के भन्नुभयो भन्दाखेरि तपाईँहरू चाहिँ सर्जिकल आइटम रेगुलेट गर्नु चाहिँ गर्नु न मलाई प्रश्न भेट पहिलो भेटमा भन्नु मैले भन्दैछु सर्जिकल आइटम हामीले कन्ट्रोल गर्दैनौँ किन गर्दैनौँ भन्दाखेरि मुख्य त यसको चाहिँ औषधिको चाहिँ डेफिनेसनमा
औषधि पदार्थ साधक पदार्थ भन्ने शब्द प्रयोग गरिएको छ जसलाई व्याख्या गर्दाखेरि कहिलेकाहीँ चाहिँ नि पहिला पहिला यसभन्दा धेरै वर्ष अगाडि चाहिँ यो रेगुलेसनमा थियो हामी चाहिँ हाम्रो अफिसबाटै गर्थ्यौँ रे म चाहिँ जागिर खानु अगाडिको कुरा पछि चाहिँ नि होइन त्यसलाई चाहिँ कभर रेगुलेट गर्न सकिएन त्यसको परीक्षण गर्न पनि त्यसलाई आवश्यक पनि मापदण्डहरूको कमी भयो त्यो मापदण्ड परीक्षण गर्ने विधि सबै नभइकन चाहिँ यो कन्ट्रोल गर्न सक्छ छोडियो अहिले चाहिँ मैले चाहिँ म आएपछि त्यसको लागि चाहिँ तत्कालको लागि एडक चाहिँ एउटा चाहिँ निर्देशिका बनाऊ जो चाहिँ हाम्रो गुड गभर्नेन्स चाहिँ एक्ट छ नि त्यस अन्तर्गत रहेर यस्ता वस्तुहरू जुन चाहिँ स्वास्थ्यको लागि चाहिँ महत्त्वपूर्ण छन् उपचारको लागि नभए हुँदैन हेरिदिने रेगुलेट गर्ने निकाय छैन भनेपछि यसलाई चाहिँ कम्तीमा सूचीकरणको प्रयास गरौँ सुरुवातमा जो जसले चाहिँ नेपालमा बिक्री वितरण गर्छन् गर्न चाहन्छन् उनीहरू चाहिँ नि योग्यता उनीहरू पूर्व योग्यता उनीहरूको चाहिँ नि रेजिस्ट्रेसन गरौँ त्यहाँबाट सुरु गरौँ ल सर ती प्रोडक्टहरू ल्याउँ भनेर चाहिँ हामीले सुरु गरेका छौँ निर्देशिका बनाएर मन्त्रालयमा विचाराधीन छ अहिले समयको पाबन्दीले गर्दा यो अहिले हाम्रो छलफललाई यहीँ टुङ्गाउनु पर्ने भएको छ सरलाई यहाँ आएर आफ्नो अमूल्य विचारहरू राखिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दर्शकबिन आज हाम्रो यो जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग औषधि व्यवस्था विभागको महानिर्देशक हुनुहुन्थ्यो र उहाँसँग हामीले चाहिँ नि यो समसामयिक छलफल गऱ्यौँ र यो औषधिलाई नियन्त्रण गर्ने औषधिलाई व्यवस्थापन गर्ने र खास गरिकन जुन अनियन्त्रित हिसाबले बढिराखेको जुन यो प्राइसहरू छ मूल्यहरू छ त्यसलाई नियन्त्रण गर्ने चाहिँ सरले चाहिँ नि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अर्को बिहिबार फेरि हामी अर्को एकजना पाहुना लिएर उपस्थित हुनेछौँ त्यतिन्जेललाई हामीलाई पनि आज्ञा दिनुहोस् नमस्ते